कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूको लागि भोल्युमेट्रिक एनालाइसिस सम्बन्धित न्युमेरिकल प्रब्लम्स कसरी सल्भ गर्ने त्यसको लागि यो भिडियो तयार पारेको छु। यस च्याप्टरबाट बोर्डको एक्जाममा एउटा प्रश्न प्रायः सोध्ने गरेको हुन्छ। न्युमेरिकल सल्भ गर्नुभन्दा पहिले केही कन्सेप्ट बुझ्नु जरुरी छ। जस्तै भोल्युमेट्रिक प्रिन्सिपल, कुनै पनि दुईटा रियाक्टेन्टहरू एक अर्कासँग कम्प्लिटली रियाक्ट गर्ने बेलामा तिनीहरूको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट जहिले पनि के हुन्छ, इक्वल हुन्छ। जस्तै फर इक्जाम्पल यो रियाक्सनमा रियाक्टेन्ट ए र रियाक्टेन्ट बीहरू एक अर्कालाई कम्प्लिटली रियाक्ट गर्ने बेलामा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ ए इज इक्वल टू नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ कसको, बी। अर्थात् 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ ए लाई कम्प्लिट रियाक्ट गर्नलाई 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ बी नै चाहिन्छ। 0.5 ग्राम इक्विभ्यालेन्ट वेट अफ ए लाई कम्प्लिट रियाक्ट गर्नलाई 0.5 ग्राम इक्विभ्यालेन्ट वेट अफ बी नै चाहिन्छ। एक्स ग्राम भनेको कुनै पनि भ्यालु भयो, ग्राम इक्विभ्यालेन्ट अफ ए लाई कम्प्लिटली रियाक्ट गर्नलाई एक्स ग्राम इक्विभ्यालेन्ट वेट अफ बी नै चाहिन्छ। त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्ने फर्मुला के हो त? हामीले यो फर्मुला दुईटा जान्यो भने र यो माथिको भोल्युमेट्रिक प्रिन्सिपल जान्यो भने यो भोल्युमेट्रिक एनालाइसिससँग रिलेटेड न्युमेरिकल सजिलै सल्भ गर्न सक्छ। र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्नलाई दुईटा फर्मुला छ मेनली। यदि तिमीलाई कसैले क्वेसनमा वेट अफ सब्स्टान्स गिभेन छ भने, ग्राममा छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्नलाई गिभेन वेट बाई इक्विभ्यालेन्ट वेट गरिदिने। यदि सल्युसनको भोल्युम दिएको छ र नर्मालिटी गिभेन छ भने भोल्युमलाई लिटरमा चेन्ज गरिदिने सल्युसनको, इन्टु नर्मालिटी गरिदियो भने त्यो पनि के हुन्छ त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट नै हुन्छ। सल्युसनको भोल्युम दिएको भए यो फर्मुला युज गर्ने, सब्स्टान्सको वेट दियो भने माथिको फर्मुला युज गर्ने। र बाई एप्लाइङ दिस भोल्युमेट्रिक प्रिन्सिपल हामीले योसँग रिलेटेड न्युमेरिकल सल्भ गर्न सक्छौँ। जस्तै एउटा क्वेसन छ यहाँ, एक्स ग्राम म्याग्नेसियम इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम इज 12 रियाक्ट विथ 20 ml अफ नर्मल सल्युसन र यसको फ्याक्टर दिएको छ 0.95 एसिड सल्युसन। देन क्यालकुलेट द वेट एक्स। म्याग्नेसियमको वेट एक्स दिएको छ र यसको इक्विभ्यालेन्ट वेट 12 दिएको छ र यो जुन एसिडसँग रियाक्ट गर्छ त्यो एसिडको भोल्युम दिएको छ 20 ml र यसको नर्मालिटी, नर्मल मिन्स 1 नर्मल दिएको छ र फ्याक्टर दिएको छ 0.95 नर्मालिटी फ्याक्टर भने एक्स भ्यालु कसरी निकाल्ने त? अब यहाँ म्याग्नेसियम र एसिड कम्प्लिट रियाक्ट गर्ने बेलामा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम मस्ट बी इक्वल टू नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड हुनुपर्ने हो कम्प्लिटली रियाक्ट गर्नलाई। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम कसरी निकाल्ने त? म्याग्नेसियम त वेट दिएको छ एक्स ग्राम, त्यसपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम निकाल्ने फर्मुला छ गिभेन वेट इन ग्राम बाई इक्विभ्यालेन्ट वेट गरिदिने। र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड निकाल्नलाई सल्युसनको भोल्युम दिएको छ भने भोल्युम इन लिटर इन्टु नर्मालिटी गरिदिने फर्मुला, यही हो फर्मुला। अब गिभेन वेट अफ म्याग्नेसियम छ एक्स, इक्विभ्यालेन्ट वेट छ 12, भोल्युम अफ सल्युसन छ 20 ml जसलाई हामीले लिटरमा लानुपर्छ 1000 गर्ने, एमएललाई के अरे लिटरमा लानलाई 1000 डिभाइड गर्नुपर्छ र नर्मालिटी दिएको छ यसको 1 नर्मल दिएको छ र फ्याक्टर दिएको छ यसको 0.95। नर्मालिटी निकाल्नलाई जहिले पनि फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो एन भनेको यो 1 नर्मल हो, अगाडिको भ्यालु के हुने त्यो भयो र फ्याक्टरले यो नर्मालिटीसँग मल्टिप्लाई गर्दा एक्ज्याक्ट नर्मालिटी आउँछ। अब यसको एक्स को भ्यालु हामीले क्याल्कुलेसन गरेर निकाल्यो भने यसको भ्यालु आउँछ 0.228 ग्राम। त्यस्तै एउटा अर्को क्वेसन छ, 4 ग्राम अफ डाइभ्यालेन्ट मेटल वाज डिजल्भ इन 100 cc अफ
2 मोलार H2SO4 मेटलको भ्यालेन्सी 2 दिएको छ र H2SO4 को मोलारिटी फ्याक्टर दिएको छ 1.01. The excess acid required 30 cc of 1 normal NaOH for complete neutralization. भन्न खोजेको मेटलले एसिडसँग कम्प्लिटली रियाक्ट एक्लै गर्न सकेन, त्यहाँ NaOH को हेल्प चाहिएको रहेछ हैन. फाइन्ड द एटमिक वेट अफ मेटल. यसरी बुझौँ क्वेशन. एउटा 100 cc को H2SO4 छ जसको मोलारिटी 2 मोलार छ, फ्याक्टर छ 1.01 र यसमा मेटल राख्यो, मेटल 4 ग्राम. यो कम्प्लिट रियाक्ट गर्न सकेन अनि यसलाई कम्प्लिट रियाक्ट गर्नलाई अर्को चाहिँ थप्यो 30 cc अफ NaOH 1 नर्मल को अनि बल्ल कम्प्लिट न्युट्रलाइज भयो. त्यसो भए एटमिक वेट अफ मेटल. अब एटमिक वेट अफ मेटल निकाल्नलाई सिम्पल फर्मुला छ इक्विभ्यालेन्ट वेट अफ मेटल इन्टु भ्यालेन्सी. अब हामीलाई भ्यालेन्सी 2 गिभेन छ. डाइभ्यालेन्टको मिनिङ हुन्छ भ्यालेन्सी इक्वल टु 2. अब हामीले निकाल्नुपर्ने टार्गेट के छ इक्विभ्यालेन्ट वेट. अब इक्विभ्यालेन्ट वेट निकाल्नलाई यहाँ कन्सेप्ट के छ भने यो H2SO4 सँग कम्प्लिट रियाक्ट गर्नलाई मेटल प्लस NaOH दुईटै मिलेर कम्प्लिट रियाक्ट गरेको हो भनेपछि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटल प्लस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH को चाहिँ इक्वल हुन्छ त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ उसको H2SO4. नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ H2SO4 इक्वल टु हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटल प्लस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ NaOH. अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ H2SO कसरी निकाल्ने त. अब H2SO को भोल्युम दिएको छ र मोलारिटी दिएको छ. भोल्युमलाई लाने केमा भोल्युम इन लिटर इन्टु के चाहियो त नर्मालिटी चाहियो. त्यस्तै मेटलको वेट दिएको छ 4 ग्राम. मेटल वेट 4 ग्राम दिएको छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नलाई वेट अफ मेटल बाइ हामीले के गर्नु त इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो अफ मेटल. अब यसबाट के निस्किन्छ इक्विभ्यालेन्ट वेट अफ मेटल प्लस नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ NaOH निकाल्न के गर्नु पर्यो हामीले यसको भोल्युम दिएको छ र नर्मालिटी दिएको छ 1 नर्मल दिएको छ भनेपछि यसलाई के गर्नु पर्यो हामीले त भोल्युम इन लिटर इन्टु नर्मालिटी यो फर्मुला युज गर्नु पर्यो. भोल्युम अफ H2SO4 100 cc लाई लानु पर्यो लिटरमा डिवाइड बाई 1000 ml र cc भनेको एउटै कुरा हो. अब कुरा आयो यहाँ H2SO4 को मोलारिटी दिएको छ. अब यसको नर्मालिटी कसरी निकाल्ने त. नर्मालिटी भनेको N इन्टु M. N भनेको यसको बेसिसिटी दुईटा छ 2 दुईटा रिप्लेस गर्छ भने 2 इन्टु 2 द्याट इज 4 नर्मल भनेपछि यसको 4 नर्मल भयो र वेट अफ मेटल कति दिएको छ 4 ग्राम इक्विभ्यालेन्ट वेट E प्लस भोल्युम अफ NaOH 30 cc लाई लाने लिटरमा नर्मालिटी 1 दिएको छ भनेपछि अब यसबाट हामीले यसको इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं. इफ यु फाइन्ड द इक्विभ्यालेन्ट वेट यसको इक्विभ्यालेन्ट वेट कति आउँछ भनेपछि को आउँछ 10.81. अब निकाल्नु पर्यो एटमिक वेट. एटमिक वेट इक्वल टु हुन्छ इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी. अलरेडी डाइभ्यालेन्ट मेटल भनेको छ भने इक्विभ्यालेन्ट वेटलाई भ्यालेन्सी 2 ले मल्टिप्लाई गरिदियो भने यसको आन्सर आउँछ 21.62 AMU. त्यसै एउटा अरु क्वेशन दिएको छ यहाँ 4 ग्राम अफ NaOH was added to
20 cc of 2 normal H2SO4 solution. पहिले के गर्यो भने 20 cc 2 normal H2SO4 मा 4 ग्राम NaOH एड गर्यो. 20 cc को सल्युसन में 2 नर्मल को H2SO4 सल्युसन में 4 ग्राम NaOH एड गर्यो र त्यसपछि यसलाई रिएक्ट गराएर डाइल्युट गर्यो अप टु 1 लिटर सम्म पुर्याइयो. अब क्वेशन बन्छ, predict whether the dilute solution is acidic, basic or neutral, and after dilution what is its normality, and also express the normality लाई ग्राम पर लिटर में. सबभन्दा पहिले हामीले के गर्नु पर्यो भने प्रिडिक्ट छ नि, यो एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो, यो 4 ग्राम NaOH ले पुरै H2SO4 न्यूट्रलाइज गर्यो कि एसिड बाँकी भयो कि अथवा बेस बाँकी भयो त्यो निकाल्ने. त्यसको लागि सिम्पल कन्सेप्ट के छ भने जब NaOH र H2SO4 कम्प्लिटली रिएक्ट गर्छ, न्यूट्रलाइज गर्छ, न्यूट्रल हुनलाई दुईटैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट इक्वल हुनुपर्छ. यदि कसैको बढी रहेछ भने सोलुसन त्यसकै बन्छ. त्यसो भए सबभन्दा पहिले के गर्नु पर्यो भने 4 NaOH को लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो. अब यसलाई त मास दिएको छ ग्राममा, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट फर्मुला के छ, गिभन वेट ग्राममा डिवाइड बाई इक्विभ्यालेन्ट वेट गर्ने. गिभन वेट यसको 4 ग्राम दिएको छ, इक्विभ्यालेन्ट वेट 40 नै हुन्छ. अब NaOH को एसिडिटी हुन्छ 1, मोलिकुलर वेट छ यसको 40, इक्विभ्यालेन्ट वेट कति हुन्छ त, मोलिकुलर वेट बाई जेड भनेको 40/1, 40 नै हुने भयो त इक्विभ्यालेन्ट वेट. त्यस्तै अब हामीले निकाल्नु पर्यो त 4 H2SO4 को लागि. अब H2SO4 को नर्मालिटी गिभन छ, तो नर्मल भोल्युम गिभन छ भनेपछि फर्मुला के हो त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ H2SO4 भोल्युम इन लिटर इन्टु के गर्नु पर्यो, हामीले नर्मालिटी गर्नु पर्यो. भोल्युम इन लिटर अब सीसी में दिएको छ, सीसी एमएल एउटै कुरा हो, डिवाइड बाई 1000 गरिदिने, लिटरमा चेन्ज भयो. नर्मालिटी 2 दिएको छ, यसको भ्यालु आउँछ, यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्टको भ्यालु आउँछ 0.04 र यसको भ्यालु आउँछ 0.1. दुईटैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामीले कम्पेयर गर्यो भने त NaOH को बढी देखियो त, 0.1 इज मोर देन 0.04. त्यसो भए आफ्टर न्यूट्रलाइजेसन के मा किन भयो त, अब 0.04 लाई न्यूट्रलाइज गर्नलाई 0.04 नै चाहिएको थियो, तर बढी दिएको रहेछ भने चाहिँ कुन चाहिँ बढी हुने भयो त, NaOH को. अब कम्प्लिट न्यूट्रलाइजेसन भएपछि त्यहाँ बाँकी सोलुसन कसको बन्ने भयो त, NaOH को बन्ने भयो. त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ एक्सेस NaOH लेफ्ट इन 1 लिटर, किनकि त्यसलाई डाइल्युट गरेर कति बनाइसकेको छ, 1 लिटर बनाइसकेको छ. लेफ्ट इन 1 लिटर इज कति रहेछ त्यसको 0.1 माइनस 0.04, यसको भ्यालु हुन्छ 0.06 ग्राम इक्विभ्यालेन्ट अफ NaOH इन 1 लिटर. त्यसो भए सोलुसनको भोल्युम छ 1 लिटर र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ NaOH कति छ त 0.6. सोलुसनको नर्मालिटी कति भयो त, नर्मालिटी अफ NaOH सोलुसन भयो अब यो. त्यसो भए नर्मालिटी फर्मुला निकाल्ने के छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट बाई भोल्युम अफ सोलुसन इन लिटर. नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 0.06 डिवाइड बाई भोल्युम 1 भनेपछि 0.06 नर्मल नै हुन्छ. अब यो भ्यालुलाई हामीले कन्भर्ट गर्नु छ ग्राम पर लिटरमा. ग्राम पर लिटर फर्मुला हुन्छ नर्मालिटी
इन्टु इक्विभ्यालेन्ट वेट। नर्मालिटी यसको 0.06 छ। इक्विभ्यालेन्ट वेट अफ NaOH हामीले अघि नै निकाल्यौँ 40 इक्वल टु 2.4 ग्राम पर लिटर। एन्सर। त्यस्तै एउटा अर्को क्वेसन छ। X gram of metal having equivalent weight 12 was completely dissolved in 100 cc of N/2HCl. The volume was then diluted to 500 cc. 25 cc of this diluted acid required 17.5 cc of N/10 NaOH for complete neutralization. Then find the value X. एउटा 100 cc N/2 को HCl छ। यसमा चाहिँ X ग्राम मेटललाई कम्प्लिटली डिजल्भ गर्यो भनेपछि त्यो मेटल कम्प्लिटली डिजल्भ भइसकेपछि पनि र यसलाई डिजल्भ गरिसकेपछि 500 cc सम्म डाइल्युट गर्यो र यो डाइल्युटेड 500 cc बाट 25 cc अब डाइल्युटेड को नर्मालिटी थाहा छैन एन्ड नर्मालिटी मानौ छिनलाई सपोज लाइक कम्प्लिटली न्युट्रलाइज गर्नलाई 17.5 cc N/10 NaOH चाहिएको थियो भनेपछि यो भ्यालुबाट हामीले यसको डाइल्युट 25 cc डाइल्युटेड HCl को स्ट्रेन्थ निकाल्न सक्छौं यसबाट र यो स्ट्रेन्थ भनेकै डाइल्युटेड 500 cc को हो। सबभन्दा पहिले अब यो जुन मेटल डिजल्भ गरेको छ X ग्राम यसले पुरै HCl सँग रियाक्ट गरेको रहन्छ कम्प्लिटली यसले रियाक्ट गरेको छैन। यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट सेम छैन इक्वल छैन यो बढी छ यो कम छ भने यसको केही मात्रै यसले रियाक्ट गरेको देखिन्छ। त्यसोभए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटल कसरी निकाल्ने त वेट ग्राममा बाई इक्विभ्यालेन्ट वेट गर्ने वेट द्याट्स X इक्विभ्यालेन्ट 12। त्यस्तै यो जुन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट छ यतिकै बराबर यसले के गर्छ यो HCl सँग न्युट्रलाइज गर्छ। त्यसोभए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ HCl गिभन कति रहेछ भनेपछि यसको भोल्युममा दिएको छ लिटर इन्टु के गर्ने नर्मालिटी गर्ने भोल्युम 100 cc छ यसलाई डिवाइड बाइ 1000 गरिदिने लिटर जान्छ इन्टु नर्मालिटी यसको N/2 भनेको 0.5 नर्मल यो भयो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसको HCl को गिभन यसको भ्यालु हुन्छ 0.05। अब यो त टोटल गिभन छ त रियाक्ट चाहिँ यति मात्रै गर्छ मेटलको इक्विभ्यालेन्ट वेट बराबर। त्यसोभए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ HCl लेफ्ट कति बाँकी हुन गएछ 0.05 माइनस X/12 बाँकी भयो। अब यहाँ जुन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ HCl लेफ्ट छ त्यसलाई कम्प्लिटली न्युट्रलाइज गर्नलाई हामीले NaOH को हेल्प लियौं। त्यसमा के थियो भनेदेखि फर कम्प्लिट न्युट्रलाइजेसनलाई 25 cc यसलाई लानु पर्यो लिटरमा इन्टु नर्मालिटी थाहा छैन हामीलाई डाइल्युट गरेपछि 500 बनाएपछि यसको नर्मालिटी कति भयो त्यो थाहा छैन नर्मालिटी n त्यो 500 बाट नि 25 झिकेको हो 500 को नर्मालिटी भनेको 25 को नर्मालिटी हो n। अब त्यस्तै
NaOH 17.5 cc दिएको छ, यसलाई पनि लानु पऱ्यो लिटरमा, इन्टु नर्मालिटी यसको n/10 भनेको 0.1। यसबाट नर्मालिटी कसको निस्क्यो त? डाइल्युटेड HCl को नर्मालिटी निस्क्यो, जसको भ्यालु कति आउँछ त? 0.07 नर्मल। यो 25 cc को मात्रै होइन, यो 500 cc को पनि हो HCl को सेम नर्मालिटी, किनकि यो इन्टेन्सिभ प्रोपर्टी हो। 500 cc को जुन नर्मालिटी हुन्छ त्यही नर्मालिटी हुन्छ 25 cc को, 1 cc पनि त्यही नर्मालिटी हुन्छ। त्यसो भए यो 500 cc HCl 0.0 नर्मल लाई कम्प्लिटली न्युट्रलाइज गर्नलाई 500 cc NaOH 0.07 नर्मलकै चाहिन्छ कम्प्लिटली न्युट्रलाइज गर्नलाई। ठीक छ। त्यसो भए यो जुन छ नि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ HCl लेफ्ट हो, बाँकी भएको यो रियाक्ट गरिसकेपछि मेटलसँग बाँकी भएको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो, जसको भ्यालु कोसँग इक्वल हुन्छ त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेफ्ट योसँग इक्वल हुन्छ। त्यसो भए नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ 500 HCl लेफ्ट कति भयो त? यसलाई मैले के गरेँ, लिटरमा लगेँ इन्टु नर्मालिटीमा लगेँ। यसको भ्यालु कोसँग इक्वल भयो त? 0.05 माइनस x/12। यदि यसलाई सल्भ गरेर हामी निकाल्यो भने x इक्वल टु भ्यालु आउँछ 0.18 ग्राम।